नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूमा म विनोद श्रेष्ठ तथा युट्युब च्यानल बिएस गोर्खालीको तर्फबाट हार्दिक नमस्कार साथीहरू म तपाईँलाई आज हामीले बैङ्किङ कारोबार गर्दा हामीले विभिन्न किसिमका ब्याङ्किङ सेवाहरू प्रयोग गर्दा कहिलेकाहीँ विभिन्न किसिमका कठिनाइहरू पनि आउने गर्दछ कहिलेकाहीँ हामीले बैङ्किङ कारोबार गर्दाखेरि हामीले हाम्रो खाताबाट एक्कासी पैसाहरू पनि काटिने गर्दछ जुन हामीले समस्या बोक्दै आएका छौँ जस्तै हामीले विभिन्न एटिएम सेवाहरू प्रयोग गर्दा फोन पेहरू विभिन्न किसिमका ब्याङ्किङ कारोबार गर्दा कहिलेकाहीँ हामीले आफ्नो खाताबाट पैसा काटिने तर हामीले पठाएको ब्याङ्कमा पैसा ट्रान्सफर नहुने रिचार्ज गर्दाखेरि मोबाइलमा रिचार्ज नहुने तर ब्याङ्कबाट पैसा काटिने यी विभिन्न समस्याहरू हामीले भोग्दै आएका छौँ आज म तपाईँहरूलाई यी विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि म तपाईँहरूलाई मैले एउटा सानो उदाहरण दिएर मैले आफूले बोकेको कुराहरूलाई मैले तपाईँहरूलाई भिडियो मार्फत सम्पूर्ण कुराहरू जानकारी गराउन गइरहेको छु साथीहरू मैले तपाईँहरूलाई मोबाइलको स्क्रिनमा देखाइरहेको छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सन रिपोर्ट यहाँ तपाईँले ट्रान्जेक्सन रिपोर्टमा तपाईँले एमाउन्ट देख्न सक्नुहुन्छ पाँच हजार र चार्ज एमाउन्ट फाइभ यहाँ तपाईँको डेबिट सक्सेस भनेको छ मेरो खाताबाट काटिसकेको छ प्राइमेरी एकाउन्टबाट र तपाईँको क्रेडिट स्टाटस भनेको फेल्ड मैले जुन ब्याङ्कमा ट्रान्सफर गरेको थिएँ उक्त ब्याङ्कमा चाहिँ पैसा आइसकेको छैन जसले गर्दा मलाई निकै नै समस्या भइरहेको छ यो ब्याङ्कबाट मेरो ब्याङ्कबाट काटिसकेको छ तर मैले जुन ब्याङ्कमा ट्रान्सफर गरेको छु उक्त ब्याङ्कमा पैसा अहिलेसम्म क्रेडिट भएको छैन त्यसैले मैले आफ्नै यो मोबाइल ब्याङ्किङबाट मैले तपाईँहरूलाई कसरी यो हामीले आफ्नो पैसालाई रिफन्ड गर्न सक्छौँ रिपोर्टमा रिपोर्ट, रिपोर्ट गरेर म तपाईँहरूलाई सम्पूर्ण कुरा सेकर्न गरेको छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ फाइभ थाउजन्ड काटिसकेको का छ म यसलाई मैले लगआउट गरेँ अघि मैले तपाईँलाई कनेक्ट आइपिएस चलाएर देखाएको थिएँ मेरो जुन कनेक्ट आइपिएस चलाउँदाखेरि मेरो खाताबाट पैसा काटिएको थिएँ अब तपाईँहरूलाई मैले जुन मेरो कनेक्ट आइपिएस लिङ्क भएको ब्याङ्क बिओके ब्याङ्कमा म तपाईँहरूलाई लग्दैछु यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँले पाँच पाँच हजार पाँच रुपियाँ काटेको छ जुन पाँच रुपियाँ चाहिँ कनेक्ट आइपिएसको चार्ज रहेको छ चा, जुन मैले रिफन्ड पाइसकेको छु तर मैले कसरी पाएँ म तपाईँहरूलाई रिपोर्ट गर्ने तरिकाहरू पनि सिकाउनु गरेको छु तपाईँहरूले यहाँ तल स्टेटमेन्ट रिसेन्ट ट्रान्जेक्सन स्टेटमेन्टहरू देख्न दे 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 सक्नुहुन्छ यीमध्ये दे तपाईँहरूले जुन आफूले ट्रान्जेक्सन डि दि, डिस्प्युट गर्नुपर्ने हो जुन आफूले रिपोर्ट गर्न चाहेको ट्रान्जेक्सन उक्त ट्रान्जेक्सनमा चाहिँ तपाईँले ट्याप गर्नुपर्ने हुन्छ मैले तपाईँलाई ट्याप गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ रिपोर्ट डिस्प्युट भनेर छ डि वान टू रिपोर्ट आ, रिपोर्ट एन इस्यु विथ दिस ट्रान्जेक्सन भनेर छ तपाईँले यो ट्रान्जेक्सनमा चाहिँ तपाईँले डिस्प्युट गर्ने हो कि भनेर हामीले सजिलैसँग हामीले एस आर नो भनेको छ हामीले एसमा क्लिक गर्नुपर्ने हुन्छ एसमा क्लिक गरिसकेपछि हामीले रिपोर्ट प्रब्लम भनेर छ आफ्नो हाम्रो चाहिँ हामीले आफ्नो इमेल एड्रेस ठेगाना राख्नुपर्ने हुन्छ राखिसकेपछि तपाईँले सेकेन्डमा देख्न सक्नुहुन्छ नेचर अफ प्रब्लम रहेछ नेचर अफ प्रब्लममा चाहिँ विभिन्न किसिमको अप्सनहरू हुने गर्दछ तर हामीले चाहिँ अहिले ट्रान्जेक्सन डिस्प्युट गर्नुपर्ने हामीले जुन आफ्नो कारोबारलाई चाहिँ हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ ब्याङ्क मार्फत त्यसैले ट्रान्जे ट्रान्जेक्सन डिस्प्युटमा हामीले ट्याप गर्नुपर्ने हुन्छ गरिसकेपछि हामीले तलतिर देख्न सक्नु देख्न सक्छौँ डिस्क्रिप्स डिस्क्रिप्सन अफ मा प्रब्लम भनेको छ चा, हाम्रो चाहिँ के समस्या भएको त हामीले के कारोबार गर्दाखेरि के को पैसा काटियो र के के प्रब्लम हो हामीले यसमा मेन्सन गर्न सक्छौँ तपाईँले देख्न सक्नुहुन्छ माथि तपाईँले ट्रान्जेक्सन डिस्प्युट विभिन्न किसिमका अप्सनहरू पनि छन् तलतिर तपाईँले इस्यु डेट हामीले चाहिँ कुन समयमा हामीले कारोबार गर्दा त्यो देखिएको डेट अटोमेटिक नै आउने रहेछ तपाईँले इन्डिभिजुअल्ली जुन टा रिसेन्ट स्टेटमेन्टबाट सिलेक्ट गर्नुभयो भने अटोमेटिकै आउने गर्दैछ यदि तपाईँले छुट्टै Uh, जस्तो एटिएमहरू युज गर्दाखेरि कहिलेकाहीँ क्युआर स्क्यान गर्दाखेरि डबल पैसा काटिने विभिन्न किसिमका समस्या छ भने हामीले एटिएमको स्लिपहरूको नि हामीले फोटो खिचेर हामीले रिपोर्ट गर्न सक्छौँ त्यसरी हामीले ट्रान्जेक्सन डेट सेलेक्ट से गरिसकेपछि तल तपाईँले स्क्रिन सट भनेको ठाउँमा हामीले जुन हाम्रो प्रब्लम आएको छ उक्त प्रब्लमलाई हामीले स्क्रिन गरेर पनि हामीले राख्न सक्छौँ अथवा हामीले डाइरेक्ट विभिन्न किसिमको एटिएम कारोबार गर्दा निस्केको स्लिपको फोटो खिचेर पनि हामीले अपलोड गर्न सक्छौँ यसरी हामीले सजिलैसँग आफ्नो ब्याङ्कमा भएको जुन कारोबार छ उक्त कारोबारमा आएको समस्या जुन हामीलाई समस्या आएको छ उक्त समस्या के हो सम्पूर्ण कुराहरू मेन्सन गरेर हामीले आफ्नो त्यो ट्रान्जेक्सनको हामीले पिक्चर समेत हामीले अपलोड गर्न सक्छौँ र अपलोड गरेर हामीले सबमिट गर्नुपर्ने हुन्छ मैले यहाँ अपलोड गरिसकेको छु र यसलाई हामीले सब्मिट गर्यो भने ट्रान्जे सब्मिट सक्सेसफुल्ली हुने गर्दछ र सक्सेसफुल्ली भइसकेपछि हाम अम, हाम्रो प्रब्लम चाहिँ जुन ब्याङ्कसम्म चाहिँ पुग्छ र उनले तत्कालै यो यो समस्यालाई हेरेर हाम्रो खातामा पैसा रिफन्ड गरिदिन्छ यो चाहिँ चा, अहिले सम्पूर्ण ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ एप्लिकेसनमा लेटेस्ट अपडेटको रूपमा आइसकेको छ चा, तर कुनै कुनै ब्याङ्कहरूले नयाँ अपडेट नल्याएको पनि हुन सक्दछ त्यसैले साथीहरू तपाईँहरूले चलाइरहेको मोबाइल ब्याङ्किङ एप्लिकेसनमा यो अपडेट छ भने तपाईँहरूले सजिलैसँग आफ्नो कारोबारहरू कहिलेकाहीँ समस्या आउँदाखेरि सजिलोसँग ट्रान्जेक्सन डिस्प्युट गर्न सक्नुहुन्छ साथीहरू मैले तपाईँहरूलाई मेरो जुन मैले समस्या भोगेको थिएँ तपाईँहरूलाई कसरी समाधान गर्ने भनेर मैले तपाईँहरूलाई विभिन्न किसिमका तरिकाहरू विगतमा पनि सिकाउँदै आइरहेको छु र मैले जानेका सम्पूर्ण कुराहरू तपाईँहरूलाई सिकाउने छु साथीहरू मैले त्यस्तो मैले आज मेरो खाताबाट पैसा काटियो जुन मैले ब्याङ्कमा अन्य ब्याङ्कमा ट्रान्सफर गरेको थिएँ तर उक्त ब्याङ्कमा पैसा जान सफल भएन र ट्रा ट्रान्जेक्सन तपाईँको स्टाटस फेल देखायो र मेरो खाताबाट पैसा काटिसकेको म समस्यामा परेँ मैले तत्काल मेरो मोबाइल ब्याङ्किङ एप्लिकेसन खोलेँ र मैले उक्त एप्लिकेसनबाट मैले रिपोर्ट गरेँ रिपोर्ट गरिसकेपछि दस पन्ध्र मिनटको समयमा मेरो खातामा पैसा क्रेडिट भइसकेको थियो त्यसरी मैले यो कुराहरू तपाईँहरूलाई पनि सेयर गर्न चाहेँ किनकि मेरो पहिलाको भिडियोमा साथीहरूले धेरैले कमेन्ट गर्नुभएको थियो कि मेरो खाताबाट पैसा काटियो अथवा गलत एकाउन्ट नम्बर हाल्दाखेरि अन्य साथीकोमा मेरो पैसा गयो कसरी रिफन्ड गर्ने अथवा मैले मोबाइल रिचार्ज गर्दाखेरि गलत मोबाइल नम्बरमा रिचार्ज गरेँ अब त्यसलाई कसरी रिफन्ड गर्ने यो विभिन्न कुराहरू गर्नुभएको थियो त्यसैले साथीहरू हामीले सगभर पैसा ट्रान्सफर गर्दाखेरि हामीले खाता नम्बर खातावालाको नाम हामीले डबल भेरिफाई गरेर मात्र ट्रान्सफर गर्नुपर्ने हुन्छ किनकि न त समस्या बोक्न सक्छौँ त्यसैले हामीले कारोबार गर्दाखेरि तत्काल हामीले समस्या नआओस् भन्नका लागि हामीले चाहिँ खाता नम्बरहरू चाहिँ एकदम ध्यान दिएर राख्नुपर्ने हुन्छ मोबाइल नम्बरहरू कहिलेकाहीँ हामीले गल्तीवश यस्ता घटनाहरू हुने गर्दछ त्यसैले यस्तो घटनाहरू भइहालेमा हामीले तत्काल जुन मैले तपाईँहरूलाई सिकाइसकेको छु आफ्नो ट्रान्जेक्सन डिस्प्युट गर्नको कर लागि हामीले आफ्नो इमेल एड्रेस ट्रान्जेक्सनको प्रकृति के हुने सर हामीले ट्रान्जेक्सन डिस्प्युट राख्नुपर्ने हुन्छ अनि तपाईँको इस्यु डेटहरू सम्पूर्ण कुरा राखेर हामीले स्क्रिनसटमा चाहिँ हामीले जुन ट्रान्जेक्सन प्रब्लम फेस गरेका छौँ उक्त ट्रान्जेक्सनको हामीले स्क्रिनसट लिएर हामीले सजिलै अपलोड पनि गर्न सक्छौँ वा त हामीले डाइरेक्ट विभिन्न किसिमको एटिएमहरूबाट प्रयोग गर्दाखेरि हामीले भोगेको समस्याहरू जस्तो हामी पैसा निकाल्दा हाम्रो एटिएमबाट पैसा अचानक काटिने र हाम्रो मोबाइलमा एसएमएस पनि आउने काटिएको भनेर तर हामीलाई तर हामीलाई चाहिँ एटिएमबाट पैसा प्राप्त नहुने अथवा एटिएमको खराबीको कारणले अथवा ब्याङ्किङ सिस्टमको खराबीको कारणले गर्दाखेरि एटिएमबाट पैसा ननिस्किने यी समस्याहरूले गर्दा पनि हामीले विभिन्न समस्याहरू भोग्दै आएका छौँ त्यसैले उक्त समयमा एटिएमबाट निस्किने जुन स्लिप हुन्छ तपाईँको पैसा काटियो भने विथड्र भनेर त्यो स्लिपलाई चाहिँ हामीले फोटो खिचेर तत्काल यो सिस्टमबाट चाहिँ हामीले कम्प्लेन गर्ने हो भने सजिलैसँग हामीले उक्त समस्याबाट छुटकारा पाउन सक्छौँ साथीहरू मैले पनि यो जुन मेरो पाँच हजार पाँच रुपियाँ काटेको थियो कनेक्ट आइपिएसबाट मैले अर्को ब्याङ्कमा ट्रान्सफर गर्दा तर मेरो अर्को ब्याङ्कमा पैसा जान सकेन मेरो खाताबाट पैसा काटिसकेको हुनाले मैले तत्काल यो पैसा रिफन्ड गर्न सफल भएँ त्यसैले साथीहरू हामीले कहिलेकाहीँ ब्याङ्किङ कारोबार गर्दा अनलाइन कारोबारहरू गर्दाखेरि कहिलेकाहीँ भोग्ने यी समस्याहरूलाई चाहिँ हामीले सजिलैसँग